नमस्कार सबैलाई। म सुरुमै यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यदि यो च्यानल नमस्ते नेपाल ए टु जेड सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग पुर्याउनु होला भन्न चाहन्छु। र यसमा प्रस्तुत विषयहरू सान्दर्भिक लाग्यो भने यसलाई सेयर गरेर अरूमाझ सम्प्रेषण गर्नुहुनेछ भन्नेमा पनि म आशावादी हुन चाहन्छु। र म आज मुख्य गरिकन सबैभन्दा बढी आजकाल प्रयोगमा आइरहेको अधिकांश नेपालीहरूले विभिन्न सामाजिक सञ्जालमध्ये टिकटक प्रयोग गरिरहेको र समय त्यसमा बढी खर्चिरहेको हुँदाखेरि म टिकटकमै केन्द्रित भएर केही कुराहरू यहाँ पस्किन चाहन्छु। यहाँहरू सबैसँग अनुमति माग्दै म विषयमा प्रवेश गर्न चाहन्छु। मैले आफैले पनि टिकटकलाई प्रयोगमा ल्याएको छु। त्यसो हुँदाखेरि मैले टिकटकमा देखेका, बुझेका र महसुस गरेका विषयहरूलाई यहाँ कर्मशः पस्किने छु। यी पस्किने विषयहरू म आफूलाई लाग्दा कस्ता लागे त भन्ने कुराहरू हुन्। त्यो कुरा कतिपयसँग मेल खाला, कतिपयसँग नखाला, त्यो एउटा विषय रह्यो। मैले बुझेको टिकटक विशुद्ध मनोरञ्जनको लागि हो भन्ने मैले बुझेँ। तर के समय सधैँ मनोरञ्जन गरेर हामीलाई पुग्छ त? यो मनोरञ्जन सँगसँगै टिकटकसँग जोडिएको विषय रह्यो। र प्रस्तुतिहरू विषयान्तर गर्यो भने त्यसले प्रशस्त लाइक पाउने, भ्युज पाउने गरेको पनि मैले पाएँ। त्यसो पाउँदाखेरि मलाई कहाँनिर चिन्ता लाग्यो भने स्रष्टाहरूको सम्मान विषयान्तर गर्दाखेरि त पक्कै पनि हुँदैन। सिर्जनाले के खोजेको छ भन्ने कुरालाई टिकटक प्रयोग गर्ने व्यक्तिहरूले त्यसको भावलाई सम्बोधन गरिकन प्रस्तुति यानि कि अभिनय गर्नुभयो भने त्यो न्यायसङ्गत हुन्छ भन्ने मेरो बुझाइ हो। तर म त्यस्तोमा अधिकांशको ध्यान नपुगेको पाउँछु। मैले एउटा पूर्वीय भन्नाले पूर्वी नेपालको सङ्गीतमा आधारित भएर बनेको टिकटकमा म आफैले पनि अभिनय गरेँ। त्यसमा शब्द व्यक्त थिएन, सङ्गीत मात्रै प्रस्तुत थियो त्यो टिकटकमा। अनि त्यसको सबैभन्दा अग्रभागमा रहेको टिकटक कमिलाको तातीले कुनै किरो मारेर हिँडिरहेको त्यो दृश्यलाई कैद गरेर राख्ने व्यक्ति, उनको टिकटक हजारौं हजार लाइकसहित अग्रभागमा पाएँ। के त्यो गीत सङ्गीतले त्यही कमिलाले मारेको किरो र त्यही कमिलाको तातीको माग गरेको हो त? पक्कै होइन। त्यो पूर्वी नेपालको पञ्चेबाजा थियो। पुरानो कला, साहित्य र संस्कृतिलाई सम्बोधन गरेको थियो। तर त्यसलाई कमिलाको तातीमा लगेर टिकटकले टुङ्गाइदियो। भनिसके पछाडि टिकटकले नेपाली कला, साहित्य, संस्कृति
समाज चिन्तन र प्रवृत्तिलाई सम्बोधन गर्यो कि गरेन भन्ने कुरा हो। मैले विभिन्न माध्यमबाट साथीहरूलाई झकझकाउने कोसिस गरेँ, तर त्यहाँ त कस्तो भयो भने पहरालाई कुइनाले हानेर भत्काउन खोजे जस्तो हुँदो रहेछ। फिटिकै साथीहरूमा परिवर्तन मैले देखिनँ। हो, मैले भन्ने गर्छु टिकटक आफैमा एउटा बगैँचा हो र टिकटकका जति पनि हामी प्रयोगकर्ता छौँ, युजर छौँ, हामी सबै त्यो बगैँचाका सुन्दर फुल हौँ र आफ्नै ढङ्गले फुल्ने ढकमकाउने अधिकार छ। तर अधिकार छ भन्दैमा हामीले हाम्रो पहिचानलाई, हाम्रो कला संस्कृतिलाई, धर्मलाई, मूल्य र मान्यतालाई अँगाल्ने कि नअँगाल्ने भन्ने प्रश्न हो। त्यसलाई बिर्सिदिने, कुल्चिने या त्यसको संरक्षण र सम्वर्धन गर्ने भन्ने प्रश्न हो। यहाँनिर तपाईँहरूको चिन्ता खोइ। हामीलाई एउटा कुरा हेक्का छ, जबसम्म हाम्रो वरिपरि, हाम्रो अधीनमा खेती हुन्छ, फलफुल हुन्छ, त्यति बेलासम्म त्यो खेती र फलफुलको महत्त्व हुँदैन। जब त्यो सिद्धिन्छ अनि त्यसको महत्त्व बढेर जान्छ। त्यो सिद्धिनुभन्दा पहिला नै त्यसको संरक्षण र सम्वर्धन गर्नु नै सचेत मानवको अथवा ज्ञान र विवेकी मानवको पहिचान हो। मैले यो भन्न खोजेको हुँ। अनि मैले के भन्न चाहन्छु भने टिकटकले बढी चाहिँ हाम्रो पूर्वीय दर्शन जुन आफैमा एउटा आदर्श र एउटा विज्ञान सम्बद्ध थियो, त्यसलाई झन झन कुल्चिँदै गएर पश्चिमा पाश्चात्य छाडा र अश्लीलतालाई प्रश्रय दिएको र त्यसको चाहिँ हुबहु पालनकर्ता अधिकांश नेपाली टिकटक प्रयोगकर्ताहरू बन्दै गएको त्यो मैले पाएको छु र एकदम दुःखद र विडम्बनाको कुरा हो। यसमा हामी अलि गम्भीर, ध्यानाकर्षित, चिन्तनशील, सोचनीय र गम्भीर हुन आवश्यक छ। हुन त यति बेला कोरोना महामारी लकडाउनले गर्दाखेरि मान्छेहरू फुर्सदी भएर टिकटक प्रयोग गर्नुभयो एउटा पक्ष रह्यो। तर यो नसाको रूपमा विकास भइसके पछाडि यसले पार्ने दुर्गामी असरको बारेमा पनि तपाईँ हामीले बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो। नेट तपाईँको छ, नेटमा तपाईँले पैसा खर्चिनु भएको छ, त्यो तपाईँको व्यक्तिगत अधिकारको कुरा रह्यो, त्यो एउटा पक्ष हो। तर समग्र समाज र राष्ट्रप्रति चिन्ता र चासो व्यक्त गर्ने मान्छेहरूका निम्ति ती विषयहरूले पनि छुन्छ र त्यही भएर बेला बेलामा म टिकटक मार्फत नै गल्ती र कमजोरीहरूमा विरोध गरेको हुन्छु, हमला गरेको हुन्छु। र मैले विरोध गर्दाखेरि त्यो विरोधमा वाह वाह गर्ने, समर्थन गर्ने साथीहरू पनि हुनुहुन्छ। कमेन्टका लागि कमेन्ट, यानि कि टिप्पणीका लागि टिप्पणी, त्यो मेरो माग होइन। लाइकका लागि लाइक, त्यो मेरो चाहिँ आशय, इन्टेन्सन होइन। बदलिनु पर्यो भन्ने मेरो आशय हो। यदि मेरो स्वार्थ हो भने मात्र एउटा स्वार्थ, हामी नेपाली र हाम्रो समाज सही मार्गमा लागोस्, त्यही मात्र मेरो स्वार्थ हो। त्योभन्दा अरू स्वार्थ छैन मेरो। मैले भने मलाई कुनै टिकटकमा एक नम्बर हुन आवश्यक छैन। र यो पनि भने नेपालको संविधान र ऐन कानुनमा कुनै मान्छे, अमुक मान्छे नेपालको एक नम्बर टिकियो भन्दैमा त्यसलाई टपक्क टिपेर लगेर कुनै उच्च ओहदामा राख्ने त्यो कानुनी व्यवस्था पनि छैन। अनि यो त छाडमछाड किन? सोहीका लागि प्रतिस्पर्धा गरौँ, गलतका लागि प्रतिस्पर्धा नगरौँ भन्ने मेरो आग्रह हो। राम्रो हुनमा प्रतिस्पर्धा गरौँ, नराम्रो हुनमा होइन। सही दिशामा प्रतिस्पर्धा गरौँ, गलत दिशामा होइन। न्यायको निम्ति प्रतिस्पर्धा गरौँ, अन्यायको निम्ति होइन। राजकताको निम्ति प्रतिस्पर्धा गरौँ, अराजकताको निम्ति होइन।
राष्ट्रिय स्वार्थको निम्ति प्रतिस्पर्धा गरौँ, अराष्ट्रिय तत्त्वहरूको स्वार्थका निम्ति होइन। मेरो माग चाहिँ यहाँनिर हो र मेरो उद्देश्य अनुरोध पनि यहाँनिर हो र तपाईँहरूलाई मैले भन्ने कारण पनि यही हो। अनि मैले के भन्न चाहन्छु भने म एउटा नेपाली हुनुको नाताले मैले टिकटकमा साथीहरूलाई कमेन्ट गर्दाखेरि प्रस्तुतिमा रहेका कमजोरीहरूलाई औँल्याउनुस् र विषयमा आधारित भइकन कमेन्ट गर्नुस् पनि भने बोलेरै भनेको छु पटक पटक। तर साथीहरूमा कुनै बदलाव देखिँदैन, परिवर्तन देखिँदैन। प्रस्तुतिले मान्छेलाई रुवाइरहेको छ, ऊ एकदम रोएको छ, आँसु धारा बगाइरहेको छ, अनि वाव वाव गर्नुहुन्छ। मान्छेमा पीडा बोध गराउने किसिमको एउटा प्रस्तुति छ, अभिनय छ, त्यसमा तपाईहरुले हाँसो मजाकका सिम्बलहरू प्रयोग गर्नुहुन्छ भनेपछि तपाई कस प्रकारको मानव, तपाईको संवेदना कहाँ छ, हृदय विदारकता कहाँ छ? त्यही भएर यी कुराहरू सिक्नुस् जो अति सामान्य छन् र त्यसको महत्त्व गम्भीर हुन्छ। म यो भन्न चाहन्छु। अनि म के भन्न चाहन्छु भने सकेसम्म तपाईहरु नेपालीमा कमेन्ट गर्नुस्, नेपालीमा लेख्ने गर्नुस्। त्यो अमिल्दो नमिलेको अंग्रेजी पुरै गलत अर्थ लाग्ने गरिकन जबरजस्ती तपाईहरुले किन लेख्ने? सर भन्ने ठाउँमा सिस्टर लेखेको छ, गड भन्ने ठाउँमा डग लेखेको छ, टचिङ भन्ने ठाउँमा टर्निङ लेखेको छ, कोही रनिङ लेखेको छ। अनि यो नआउँदो इंग्लिश जबरजस्ती किन लेख्नु पर्यो? त्यही भएर नेपालीमै लेख्नुस्, मन छुने प्रस्तुति तपाईको भनेर लेख्नुस्, हृदय विदारक प्रस्तुति भनेर लेख्नुस्। कोही हास्य व्यङ्ग्य छ भने हाँस्नुस् मजाले, रोदन छ भने सँगसँगै रुनुस्। त्यो समागम हुनु पर्यो, त्यो संवेदना हुनु पर्यो, अनि बल्ल त्यो मानवीयता त्यहाँ झल्किन्छ। उल्टो पाल्टो गरिकन कमेन्टकै भरमा लाइक ब्याक हुन्छ, कमेन्ट ब्याक हुन्छ भन्ने होइन। स्रष्टाले, सर्जकले कुन धेरै उद्देश्यका साथ त्यसको दूरगामी असर र प्रभावलाई ध्यान गरिकन प्रस्तुति गरेको हुन्छ, सिर्जना गरेको हुन्छ, त्यसलाई छुने हिसाबले कमेन्ट गर्नुस्। म त्यो भन्न चाहन्छु। मलाई थाहा छ मान्छेहरूलाई सुझाव सल्लाह र आशीर्वाद दिँदाखेरि पुरै गलत अर्थ्याइन्छ। यहाँ पनि त्यही हुन्छ होला। तर यस्तो नहोस्, यो सबै तपाईहरुको भलाइकै निम्ति मैले भनेको छु। र सँगसँगै मैले भविष्यका कर्णधार बालबालिकाको विषयमा पनि बोल्नै पर्छ। तपाईहरुले 2-4 लाइकको लागि प्रचारात्मक ध्येयका साथ आफ्ना साना साना नाबालक छोराछोरीहरूलाई टिकटकमा प्रयोग गर्नुभएको छ। पढाइलाई भन्दा टिकटकलाई बालबालिकाहरूले ध्यान दिएको म पाउँछु। यदि यो लतकै रूपमा विकास भयो भने, नसाकै रूपमा रह्यो भने भोलिका दिनमा उनीहरूले पढाइमा भन्दा टिकटकमा बढी ध्यान दिने, समय खर्चिने भयो भने यसको परिणाम के हुन्छ त्यो सोच्नु भएको छ? हो, मानिसलाई थकान हुन्छ, आलस्यता हुन्छ। यावत विषयबाट मुक्तिका निम्ति धेर थोर मनोरञ्जनको आवश्यक छ। तर 24 आवर्स, हप्ता दिन, महिनौं, 12 मासे मनोरञ्जन चाहिन्छ भन्ने कुराको म किमार्थ समर्थन गर्दिन। साथीहरूले टिकटक मनोरञ्जन हो भन्नुभएको छ। सधैँ मनोरञ्जन गरेर पुग्छ?
तपाईँ हामीलाई त्यो खालको आर्थिक दक्षता तपाईँ हामीसँग छ? यी विषयमा गम्भीर हुनुहोस्। यो मेरो व्यक्तिगत स्वार्थको निम्ति होइन। तपाईँ सम्पन्न हुने कुराले मलाई असर गर्ने पनि होइन, तपाईँ विपन्न हुने कुराले असर गर्ने पनि होइन। तर नागरिकको सम्पन्नता र विपन्नताले राज्यलाई असर गर्छ र राज्यलाई असर गरिसकेपछि त्यसको रिफ्लेक्सन फेरि नागरिकमा आउँछ। यो कुरालाई पनि बुझ्नु जरुरी छ। संसारमा प्राकृतिक रूपले सम्पन्न हुँदाहुँदै पनि संसारकै विपन्न मुलुक र त्यो मुलुकभित्रका हामी नागरिक, यो एउटा पीडात्मक पक्ष छ। देशलाई बनाउँछौँ गर्छौँ भन्नेहरूले नै धोका दिँदाखेरि दुःखद जिन्दगी नागरिकहरूले गुजारिरहेका छन्। 1.25 करोड नेपाली नागरिकहरू विदेशमा छन्। यो दुःखद पक्ष हो। सँगसँगै हामीले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि त्यसमा विशेष ध्यान पुर्याउनको निम्ति यहाँहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। टिकटकमा म्याक्सिमम भनेको तपाईँको 1 मिनट, झन्डै 1 मिनटको समय मात्रै पाइन्छ। त्यो 1 मिनटभित्र सबै विषयहरू व्यक्त गर्न नसकिने र बुझाउन पनि नसकिने भएको हुँदाखेरि मैले युट्युबको सहायता लिएर यो लामो भिडियो बनाएर तपाईँहरूलाई सम्झाउने प्रयास गरेको छु। यसमा मेरो केही पनि स्वार्थ छैन। तपाईँहरूले सुनेर आफ्ना भावनाहरू, धारणाहरू यो भिडियो सुनिसके पछाडि टिप्पणी गर्नुहोला। यो गर्नको निम्ति पनि मैले हार्दिकतापूर्वक आग्रह गर्दछु। म आफै ठिक छु, अरू सबै गलत हुन् भन्ने पक्षमा म छैन। मानवका कमजोरीहरू हुन्छन्, त्यसलाई औँल्याइदिनुपर्छ र व्यक्त भावनामा तपाईँको कुनै कटाक्ष छ भने पनि त्यसलाई सुनेर भनिदिनु होला। मैले बुझ्ने टिकटक र तपाईँले बुझ्ने टिकटकमा फरक हुन सक्छ। त्यसो हुँदाखेरि तपाईँलाई लागेका विषयहरू निर्भयपूर्वक मजासँग स्वतन्त्र रूपमा राख्नको निम्ति त्यो छुट म तपाईँहरूलाई दिन्छु। कृपया यो भिडियोलाई ध्यानपूर्वक सुन्नको निम्ति पनि मैले तपाईँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। मैले भने टिकटकलाई विशुद्ध रङ्गशाला होइन, ज्ञान आर्जन गर्ने पाठशाला पनि बनाऊ भने। तर यहाँ स्वार्थका पात्रहरू मात्रै भेटिए, जोसँग प्रशस्त फलोअर छन्, हजारौँ हजार फलोअर छन्, लाखौँ फलोअर छन्। उनीहरूले मोटिभेसनको कुरा, समाज रूपान्तरणको कुरा, न्याय समानता र स्वच्छता र स्वस्थताको कुरा कहिल्यै गरेको मैले पाउँदैन। खालि लाइक बढाउने, फलोअर्स बढाउने। र मैले सुने कहीँ त्यो चाहिँ टिकटकले बढी मान्छेलाई बेकुफ बनाए बापत उनीहरूलाई केही सहुलियत दिन्छ र त्यो सहुलियत प्राप्तिको निम्ति मान्छेहरूलाई उल्लु घुराउने र भ्रम सिर्जना गर्ने काम मात्रै गरिरहेका छन्। राजनीतिले देश कङ्गाल भयो। अब यो फेरि टिकटकमा भ्रमको खेती गर्नेहरूले फेरि मान्छेहरूको समय बर्बाद गरिरहेका छन्। र यस्ता बेकुफहरूलाई, बेकुफ त तपाईँ हामी हो, र यस्ता भ्रामक बदमाश फटाहरूलाई पहिचान गरेर उनीहरूलाई एक्ल्याउन पनि पर्छ भन्न म चाहन्छु। त्यसैले समयको महत्त्व बुझौँ, समयको सही सदुपयोग गरौँ। यो बुझौँ कि तपाईँ हामीले खेती गरिसके पछाडि त्यसको गोडमेल गर्ने र त्यसबाट प्राप्त हुने खाद्यवस्तु अनाजबाट फेरि त्यसलाई मुद्रामा रूपान्तरण गरेर जीविकोपार्जन गर्ने कुराहरू जस्तै सामाजिक सञ्जालमा दिइने समयलाई पनि सही ढङ्गले सदुपयोग गर्नको निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मेरो व्यक्तिगत आशय स्वार्थ केही पनि होइन, मात्रै तपाईँ हामीहरू कोही गलत दिशामा गइरहेका त छैनौँ। हामी अलि बढी भावुक र संवेदित छौँ नेपालीहरू। यसको दुरुपयोग राजनीतिक दलले पनि गरे र केही पुराना र बढी चाहिँ लाइक र फलोअर्स पाएका टिकटक युजरहरूले पनि तपाईँ हामीहरूलाई दुरुपयोग गरिरहेका छन् कि छैनन् त, यो विषयमा पनि बुझ्न म आग्रह गर्न चाहन्छु। त्यसैले यो भनाइलाई समाज रूपान्तरणको दिशामा तपाईँ हामी
गलत ट्र्याकमा छौँ भने सही ट्र्याकमा आउने प्रक्रियाको रूपमा बुझिदिनको निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र अब अन्त्यमा म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले खाली अरूले बोलेका कुराहरूलाई मात्रै कपी गर्नुपर्छ भन्ने छैन। आज मेरो टाउको दुखेर पेट दुखेर मैले काम गर्नै पाइनँ भनेर कसैले बोल्यो, त्यो पुरुषले बोल्यो या महिलाले बोल्यो भने त्यही आवाजमा तपाईले टिकटक गराउनु पर्छ भन्ने छैन। तपाईले आफै बोलेर पनि गराउनुस्। यदि त्यो तपाईलाई प्रकृतिले तपाईलाई बोल्ने शक्ति दिएको छ भने आफै बोल्नुस्। त्यसरी बोल्दाखेरि तपाईको आवाज सुन्न पनि पाउँछन्, हाउभाउ देख्न पाउँछन् मान्छेहरूले। आफूले गर्न सक्ने कुराहरुमा आफै गर्नुस् म भन्न चाहन्छु र अरूले नै कपी गर्न पर्छ, उनीहरुकै आवाजमा बनाउनु पर्छ भन्ने छैन। र ट्विट गर्ने कुराहरुमा जोसँग ट्विट गर्दै हुनुहुन्छ उसको प्रस्तुतिलाई न्याय दिने त्यो दक्षता क्षमता तपाईसँग छ भने गर्नुस्। होइन भने महिला र पुरुषको आवाज दुवै आवाजमा कसैले टिकटक बनाएको छ भने महिला मित्रले ट्विट गर्दै हुनुहुन्छ भने आफ्नो आवाजमा गर्नुस्, पुरुषको आवाजमा कता के एक्सन गर्नुपर्ने हो त्यो गर्नुस्। त्यस्तै गरिकन महिलाले गरेकोमा पुरुषले गर्दाखेरि त्यो गर्नुस्। कलाको विकास गर्नुस्, त्यो एउटा विषय हो। तर यसो गरिरहँदाखेरि गाउँ समाज र राष्ट्रलाई, कला साहित्य र संस्कृतिलाई, स्रष्टाको मान सम्मानलाई, विभिन्न चिन्तन र प्रवृत्तिहरूलाई समेट्ने कुरामा सधैँ ध्यान दिनुस्। यो म भन्न चाहन्छु। यो मेरो नितान्त व्यक्तिगत धारणा हो र मैले टिकटकमा सँगालेको अनुभव हो। र मैले टिकटकलाई कुन अर्थमा बुझेँ भन्दाखेरि, समग्रमा बुझ्दाखेरि टिकटक केही पनि होइन, बेरोजगारहरूको रोजगार हो, तर बेतलबी रोजगार हो, जहाँ फाइदै छैन, पारिश्रमिक नै पाइँदैन, समय मात्रै खर्चिन्छ। यसलाई अझ भन्दाखेरि टिकटक इज एन इम्प्लोइमेन्ट बट अनपेड इम्प्लोइड भनेर बुझ्नु होला। टिकटक केही पनि होइन, टिकटक रोजगार हो, तर बेतलबी रोजगार हो। मैले भनेको त्यही हो। टिकटक इज नथिङ, इट इज एन इम्प्लोइमेन्ट बट अनपेड इम्प्लोइड। यही भन्दै तपाईहरुको आवश्यक सल्लाह सुझावको भोको रहनेछु र तपाईहरुले सुनेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ। यो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ, सबैका माझ शेयर गर्नुहुनेछ भन्ने कुरामा आशा एवं विश्वास व्यक्त गर्दै तपाईहरु माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, बाई।